नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सरकारले साहसिक र जनपक्षीय कामहरू गरिरहेको प्रधानमन्त्रीको दाबी। जनतामा राजनीति र व्यवस्थाप्रति भरोसा जगाएको भनाई। आशा र भरोसाको वातावरण। एमसीसी र बीआरआईबाट देशको हित हुने गरी लाभ लिनुपर्ने सभामुखको भनाई। विदेशी परियोजना बारे जनतालाई बुझाउन सरकारलाई आग्रह। गौहत्याको विरोध गर्दै बुटौलमा शान्तिपूर्ण र्यालीको आयोजना। नेपाललाई हिन्दू अधिराज्य कायम गराएरै छाड्ने राप्रपा नेताहरूको दाबी। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले इतिहासले नै सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाइरहेको दावी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आफू नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको बताएका हुन्। उनले सरकारले अघि बढाएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको, निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको दावी समेत गरे। मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कैयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। प्रधानमन्त्री दाहालले रूपान्तरण अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई जनतामा सम्प्रेषण गर्दै सरकार र जनताबीच सम्बन्ध विस्तार गर्ने विश्वास पनि व्यक्त गरे। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहालले भर्चुअल माध्यमबाट देशभर 3 महिने अभियानको उद्घाटन गरेका हुन्। अभियान मार्फत आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखिएको छ। संगठन निर्माण, विचारको विकास गर्नेमा अभियान महत्त्वपूर्ण हुने अध्यक्ष दाहालको विश्वास छ। सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका हुन्। उनले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै सरकारले अन्य मुलुकबाट फाइदा कसरी लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने पनि बताए। सभामुख घिमिरेले एमसीसी र बीआरआई बारे जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह समेत गरे। पुरानो सिलरोडलाई कनेक्टिभिटीमा ल्याउने, जनताको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चीनले प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुईटै प्रोग्रामहरूबाट नेपाली जनताको हितमा कसरी जान सक्छ? सभामुख घिमिरेले भौगोलिक विकटताका बावजुद पनि उत्तरी नाकाबाट रेल सञ्चालन गर्न सकिने बताउँदै चीनको बाटो भएर देशमा उत्पादित वस्तु निर्यात गर्न सकिने पनि बताए। संविधानले परिकल्पना गरेको समाजवादी आधार निर्माण गर्ने उद्देश्यका साथ आफूहरूले काम गरिरहेको उल्लेख गर्दै उनले उत्पादनमा वृद्धि गरी देशको अर्थव्यवस्था उच्च बनाउनु पर्नेमा जोड समेत दिए। धरानमा भएको गौ हत्याको विरोध गर्दै रूपन्देहीको बुटौलमा धार्मिक सङ्घ संस्थाको अगुवाईमा शान्तिपूर्ण र्याली निकालिएको छ। बुटौलको राजमार्ग चासेराबाट निस्किएको शान्तिपूर्ण र्याली मिलनचोक अस्पताल लाइन हुँदै ट्राफिक चोकमा पुगेर कोणसभामा परिणत भएको हो। कोणसभालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, उपाध्यक्ष रविन्द्र मिश्र, नेता ज्ञानेन्द्र शाही लगायतले सम्बोधन गरेका हुन्।
उनीहरूले गौ हत्याको विरोध गर्दै नेपाललाई हिन्दू अधिराज्य ओमकार परिवारलाई विभाजित गर्ने र हिन्दुत्वमा चोट पुर्याउने कल्पना पनि नगरून्। त्यसरी हामी अगाडि बढ्नु पर्यो। यो देशमा धार्मिक द्वन्द्वको, धार्मिक विवादको र धार्मिक एउटा मनमुटावको र तिक्तताको कुनै पनि भाव कहीँ पनि थिएन। यो हिन्दू राष्ट्र थियो र संसारमा एक मात्र हिन्दू राष्ट्र थियो र यो हाम्रो परिचय थियो। नेपाल भन्ने देश 33 कोटी देवताको वासस्थान हो, भगवान शिवको आराधना केन्द्र हो, गौतम बुद्धको जन्म स्थान हो। त्यति मात्र होइन, गुरु वेदव्यास र वाल्मीकिको आश्रम स्थल पनि नेपाल हो। नेताहरूले हिन्दू राष्ट्र पुनर्स्थापना गराएर मात्रै आन्दोलन रोक्नुपर्ने पनि बताए। दाङको तुलसीपुर स्थित गणपति तेलमिलमा भीषण आगलागी भएको छ। राति करिब 2 बजेदेखि लागेको आगो बिहान करिब 4 बजे नियन्त्रणमा आएको हो। आगलागीबाट तेलको गोदाम पूर्ण रूपमा जलेर नष्ट भएको छ। विद्युत सर्ट भएर आगलागी भएको आशंका गरिएको छ। गणपति तेलमिलमा मध्यरातमा लागेको भीषण आगो नेपाल प्रहरी, सशस्त्र प्रहरी र तुलसीपुर उपमहानगरपालिकाको दमकलले आगो नियन्त्रणमा ल्याउन सफल भए पनि गोदाममा रहेको तेलहरू सबै नष्ट भएको मिलका सञ्चालक हिमाल बस्नेतले जानकारी दिए। उनीहरू अगाडि बस्नु यो पछाडि गरेको रे उहाँले थाहा पाउनु भएन। जब आगोको मुख धेरै माथि गएपछि जानकारी भएछ अनि सर्वप्रथम मैले थाहा पाएँ, 2-2.5 बजेतिर मैले थाहा पाएँ अनि हामी आयौँ। आउनेहरू सबै ध्वस्त भइसकेका थियो। मिल सञ्चालक बस्नेतका अनुसार आगलागीबाट उद्योगको एउटा ब्लक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आगलागीबाट 2 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको जनाइएको छ। मिल सञ्चालक बस्नेत तुलसीपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष हुन्। गोर्खा आबुखैरिनी सडक खण्ड अन्तर्गत गोर्खा नगरपालिका 8 स्थित कट्टिल चोकमा फेला परेको शङ्कास्पद वस्तु निष्क्रिय पारिएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले शङ्कास्पद वस्तु निष्क्रिय पारेको हो। टेप बाँधेर राखेको अवस्थामा मुख्य सडकमा फेला परेको कुकरभित्र सिसाका टुक्रा, बारुद र लाइटर भेटिएको रिपुमर्दन गणले जनाएको छ। शङ्कास्पद वस्तु निष्क्रिय पारिएसँगै अहिले सडक सञ्चालनमा आएको छ। आज बिहानै मर्निङ वाक गएका स्थानीयले शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। हवाई टिकटमा सरकारले लगाएको भ्याट आजदेखि पुनः कार्यान्वयनमा आएको छ। सर्वोच्च अदालतको एकल इजलासले साउन 14 गते जारी गरेको अन्तर्कालीन अन्तरिम आदेशले निरन्तरता नपाएसँगै सरकारलाई भ्याट लगाउने निर्णय कार्यान्वयनको बाटो खुलेको हो। एकल इजलासमा न्यायाधीश अनिल कुमार सिन्हाले जारी गरेको अल्पकालीन आदेश हिजो न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको इजलासले खारेज गरेको हो। एक पक्षीय अन्तर्कालीन आदेश बदरको माग गर्दै आन्तरिक राजस्व विभागले पनि साउन 28 गते सर्वोच्चमा निवेदन दर्ता गरेको थियो। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले आजदेखि भ्याट लागू भएको जानकारी दिए। भ्याट लागू भएसँगै हवाई भाडा फेरि महँगो भएको छ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत आन्तरिक तथा बाह्य दुवै खालका हवाई टिकटमा 13% भ्याट लगाएपछि नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सले सर्वोच्चमा रेट दर्ता गराएको थियो। सिराहाको माडरबाट प्रहरीले स्रोत नखुलेको 44 लाख रुपैयाँ सहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले भारतको जयनगरबाट नेपालतर्फ आउँदै गरेका 2 जना व्यक्तिलाई 44 लाख नगद सहित नियन्त्रणमा लिएको हो। गोप्य सूचनाको आधारमा प्रहरी चौकी खिरौना र इलाका प्रहरी कार्यालय माडरबाट खटिएको संयुक्त टोलीले सिराहा नगरपालिका 17 माडर काली चोकबाट कार चालक सिराहा नगरपालिका 17 का 52 वर्षीय प्रेम कुमार यादव र सोही कारमा सवार सिराहा 7 का 42 वर्षीय सञ्जय कुमार शाहलाई नियन्त्रणमा लिएको हो। रकम कारको अगाडिको सिट मुनिको भागमा लुकाएर ल्याइएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 2 जना सहित स्रोत नखुलेको रकम र BR 7C4224 नम्बरको हुन्डाई सेन्ट्रो कार थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। सरकारले नेपालको संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनीतिक र प्रशासनिक नक्सालाई छिमेकीहरूले सम्मान गर्नुपर्ने बताएको छ।
28 अगस्तमा चीनले जारी गरेको नयाँ नक्साका बारेमा आफ्नो धारणा स्पष्ट पार्दै परराष्ट्र मन्त्रालयले संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनीतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट रहेको बताएको हो। मन्त्रालयले शुक्रबार प्रेस नोट जारी गर्दै नेपाल सीमा विवाद वार्ता र कूटनीतिबाट समाधान गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा समावेश नभएपछि त्यसलाई लिएर आलोचना हुँदै आएको छ। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा आफूहरूको भूभाग समेटिएको भन्दै भारत, फिलिपिन्स र मलेसियाले पनि आपत्ति जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा चीनले हालै जारी गरेको नक्साका विषयमा कुरा उठाउने भएका छन्। शुक्रबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी नसमेटेको भन्दै त्यसबारे प्रधानमन्त्रीले आगामी चीन भ्रमणमा कुराकानी गर्ने बताएका जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनीतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। प्रवक्ता सापकोटाले माओवादी केन्द्र व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाएर मात्रै अगाडि बढाउनु पर्छ भन्ने पक्षमा रहेको पनि स्पष्ट पारे। एमसीसीको सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ, किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो नि, त्यो चाहिँ प्रष्ट रूपमा संस्थागत रूपमा औपचारिक रूपमा त्यो एमसीसी सम्झौताको अङ्ग बन्नुपर्छ। त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुन सक्छ, किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ स्पष्ट हुनु पर्यो। प्रवक्ता सापकोटाले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पेट्रोलियम पदार्थको मूल्य एक महिनामै 3 पटक वृद्धि भएर आकाशिएको छ। 2 महिनामै 1.5 अर्ब नाफा सुनिश्चित गरेको नेपाल आयल निगमले निरन्तर मूल्य वृद्धि गर्दा त्यसको प्रत्यक्ष मार भने आम सर्वसाधारणमा परेको छ। एक महिनाको अवधिमै पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। निगमले बिहिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ, डिजेलमा 3 तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँले मूल्य बढाएपछि उपभोक्ताहरू थप मारमा परेका छन्। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 182, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 170 र खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1900 पुगेको छ। मूल्य वृद्धिको प्रत्यक्ष असर उपभोक्ताहरूलाई परेको छ। पेट्रोलको भाव बढ्दै गएको छ। जनता सामान्य एउटा ग्यास लिँदा पनि अब 2500 धेरै हाल्नु महँगो भयो नि त, त्यो चाहिँ हुनु हुँदैन भन्छु। अब धेरै मात्रामा बढ्यो भने त अलिकति मर्का पर्छ कि भन्ने चाहिँ हो। आयल निगमलाई कहिल्यै घाटा नहुने गरी लागू गरिएको स्वचालित प्रणालीले एक महिना यता पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। एक महिनामै 3 पटक मूल्य बढेर पेट्रोल प्रति लिटर 18 रुपैयाँ र डिजेल 24 रुपैयाँ महँगिएको छ। उपभोक्ता महँगीको मारमा परिरहँदा निगम भने स्वचालित मूल्य प्रणाली लागू गरेपछि अन्तर्राष्ट्रिय भाव अनुसार मूल्य घटबढ हुनु स्वाभाविक भएको बताउँछ। स्वाभाविक नै हो, यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। अहिले बढेको छ भने भविष्यमा घट्छ पनि। यो अघिल्लो आर्थिक वर्ष 78-79 मा हामीले 49 अर्ब घाटा पनि गएको संस्था हो यो, हैन? त्यो बेलामा हाम्रो जति पनि सञ्चित मुनाफा थियो हामी सबै तेल खरिद गर्नमा प्रयोग गर्यौं र हाम्रो वासलातले के देखायो भन्दाखेरि 49 अर्ब अडिटेड ब्यालेन्स सिटबाट चाहिँ 49 अर्ब हामी घाटामा गयौं।
र त्यसपछि क्रमिक रूपमा केही सुधार हुँदै गयो। सुधार हुँदै गएपछि केही हामीले मुनाफा कमायौँ। मुनाफा भन्दा पनि त्यो ऋण तिर्यो त्यो पैसाले। आइओसीले पठाएको मूल्य सूचीमा पेट्रोल 3 रुपैयाँ 17 पैसा, डिजेल 2 रुपैयाँ 48 पैसा र खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 186 रुपैयाँ 45 पैसाले बढेर आएकोले मूल्य बढाउनु परेको निगमले जनाएको छ। निगमले नाफा मात्रै कमाउन लागू गरेको स्वचालित प्रणालीले आम उपभोक्ता भने महँगीको मारमा परेका छन्। बढ्दो शहरीकरणसँगै बाँकीको ट्राफिक व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। सवारी साधनको चाप बढ्दै जानु र स्थानीय स्तरमा जनचेतनाको कमीका कारण ट्राफिक व्यवस्थापनमा समस्या थपिँदै गएको हो। बाँकीमा सवारी साधनको चाप बढ्दै गएकाले ट्राफिक व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। बजार क्षेत्रमा अव्यवस्थित पार्किङ, सडक पेटी अतिक्रमण, ई-रिक्साको बढ्दो चाप र कम जनशक्तिका कारण ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको हो। 2056 सालमा बाँकी जिल्लामा तोकिएको जम्मा 24 जनाको ट्राफिक प्रहरीको दरबन्दी हालसम्म पनि राज्यले थप गर्न नसकेकै कारण बाँकी ट्राफिक प्रहरीलाई समस्या पर्दै गएको छ। दरबन्दीमा रहेका र काजमा रहेका गरी जिल्लामा हाल 72 जना ट्राफिक प्रहरीले बाँकी जिल्लाभरि ट्राफिक व्यवस्थापन गर्दै आएका छन्। चौपाया जताततै देखिन्छ। ई-रिक्साको समेत व्यवस्थापन सकेको छैन र पछिल्लो समय यो ट्राफिक लाइट सिग्नल राख्ने कुरा गरिएको छ। यो पनि केही समयका लागि व्यवस्थापन गर्न निकै चुनौती हामीले देखिरहेका छौँ र यो ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन ट्राफिक प्रहरीको मात्रै भूमिका होइन, स्थानीय पालिकाहरूले पनि उत्तिकै चासो देखाउनुपर्छ। अरू सवारी साधन भन्दा पनि नेपालगञ्जमा बढ्दै गएको ई-रिक्साका कारण ट्राफिक व्यवस्थापनमा निकै चुनौती रहेको नेपालगञ्जका स्थानीय व्यापारीको भनाइ छ। समग्र बाँकी जिल्ला र नेपालगञ्ज क्षेत्रको ट्राफिक व्यवस्थापन गर्न सवारी चालक र नागरिकलाई जनचेतना जगाउने काम भए तापनि पूर्ण हुन नसकेको ट्राफिक कार्यालयको भनाइ छ। प्रविधिको प्रयोग गर्नुका साथै विद्यालय तथा स्थानीय स्तरमा ट्राफिक नियमका बारेमा जनचेतना आवश्यक रहेको देखिन्छ। अब अन्य कुराहरू पनि जस्तै हामीले चाहिँ कुनै चेकिङ गर्छौँ कति अवस्थामा ट्राफिक भइसकेको कुराहरूमा आवश्यक गरेर चाहिँ जिएम ड्राइभर कुरा हुन्छ। यसको लागि हामीले चाहिँ अब चेकिङलाई चाहिँ अलिकति बढाएर प्रायोरिटी दिएर बेसी प्रायोरिटी दिएर यसलाई पनि हामीले चेकिङ कारबाहीलाई पनि हामी चाहिँ अलिकति बढाएर लाग्छौँ। भदौ पहिलो सातामा बाँकीको प्रमुख जिम्मेवारी सम्हालेका सुवेदीले नेपालगञ्जका सञ्चारकर्मीसँग भेटघाटमा ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सुझाव लिएका थिए। उनले सवारी व्यवस्थापन ट्राफिक प्रहरीको दायित्व भए तापनि सबैको हातेमालोले प्रभावकारी काम हुने बताए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। वर्षभरिमा दिवंगत भएका आफन्तहरूको सुखावती भुवनमा बास परोस् भन्ने कामना गर्दै ललितपुरवासीले शुक्रबार मतया दीप यात्रा गरेका छन्। गाई जात्राको भोलिपल्ट पर्ने यो पर्वमा दिवंगत आफन्तको सम्झनामा सहभागीले हातमा दीप लिएर नगर परिक्रमा गर्दछन्। यात्रामा अघिल्लो पंक्तिमा केही मानिसले राँगाको सिङ फुकेर बाजा बजाउँदै अगाडि बढ्छन्। तिनका पछि पछि बलेको मैनबत्तीले मृतकका आफन्त पाटनको 4 दिशाका 4 थुर तथा बहा, वही, चैत्य, धर्मधातु, चिवाहाका साथै घर आँगन चोकमा प्रतिस्थापित सबै देवदेवतालाई रोटी फलफुल चढाएर पूजा गर्दै परिक्रमा गर्दछन्। विशेष गरी बौद्ध धर्मावलम्बीले मनाउने मतया पर्वमा वर्ष दिनभित्र मृत्यु भएका पितृलाई अन्धकारबाट उज्यालोमा लैजान बौद्ध विहार तथा चैत्यमा दीप प्रज्वलन गरिन्छ। यात्राका क्रममा सहभागी भक्तजनलाई विभिन्न स्थानमा फलफुल, रोटी, अन्न तथा द्रव्य दान समेत गर्ने परम्परा पासको लागि उसले चाहिँ पुण्य कार्य अन्तर्गत चाहिँ उहाँको धेरै चैत्यहरू बनाएर यो नेकुहरू बजाएर चाहिँ उसलाई चाहिँ तार्यो भन्ने कुरा पनि एउटा कथा छ। अब त्यो किम्वदन्तीमा त्यो दुईटा कुराहरू चाहिँ यहाँ जोडिएको देखिन्छ हैन।
त्यो दुईटालाई चाहिँ मान्छेहरूले अब आफ्नो हिसाबले गरिरहेछ। ल आधी बाँकी छ, अब आधी चाहिँ गइसकेको आधी बाँकी छ भनेर अब यो अक्षता चढाउने अब हाम्रो यो चैते भयो, धर्मधातु मूल मन्दिरहरू, यो बौद्ध मन्दिरहरू सबै ठाउँमा यो चाहिँ नाङ्लो राख्ने चाहिँ थाप्ने आएको सबै चाहिँ नाङ्लोमा राखेर थाप्ने चलन छ। पर्वका क्रममा ससाना बालबालिका तथा वयस्कलाई समेत आफ्ना इलाकामा परिक्रमा गराउने गरिन्छ। सोही क्रममा विभिन्न टोलटोलमा भएका बौद्ध सम्पदा, चैत्य तथा बहावैमा दीप प्रज्वलन गरिन्छ। मतयाका क्रममा मानिसलाई सिँगारेर स्थानीय नागबहालबाट विभिन्न टोलमा परिक्रमा गराई पुनः नागबहालमा पुग्ने गरिन्छ। यसो गर्दा वर्षभरि मृत्यु भएका व्यक्तिको आत्माले शान्ति प्राप्त गरी स्वर्ग अर्थात् सुखावती भुवनमा वास गर्ने सम्बन्धित धर्मावलम्बीको विश्वास छ। सांस्कृतिक शहरको रूपमा परिचित पाल्पाको सदरमुकाम तानसेन र ग्रामीण भेगका हटिया बस्तीमा नेवारी कला संस्कृति हराउँदै गएको छ। विगतमा निकै हर्षोल्लासका साथ तानसेनका टोलटोलबाट निकालिने चुइकी फिराई, लाखे नाच, गाईजात्रा लगायतका जात्राहरू पछिल्लो वर्षमा 1-2 स्थानमा मात्र सीमित हुँदै गएको छ। विगतका वर्षहरूमा जात्राहरू हेर्न तानसेन बजार क्षेत्रमा भिडभाड हुने गरे पनि यस वर्षको गाई जात्रा हेर्न र हेर्ने मानिस नै नहुँदा सडकहरू सुनसान देखिए। तानसेन बजारमा सयौं गाई जात्रा, दर्जनौं चुइकी फहराई हुँदै आए पनि यस वर्ष 2वटा मात्र चुइकी फहराईले गाई जात्रा सकिएको छ। नेवार समुदायको आफ्नो दिवंगत परिवारका सदस्यको सम्झनामा निकाल्ने गाई जात्रा पछिल्लो समयमा भने कमी हुँदै आएको छ। काठमाडौँ पछिको एउटा चाहिँ जात्राको सहर भनेर पहिचान बनेको थियो, तर पाल्पाको तानसेनमा अहिले धेरै अब जात्रासँग सम्बन्धित भावना राख्ने मान्छेहरू बसाइसराई गरेर अन्त गइरहेको अवस्था र युवा जेनेरेसनमा यो जात्राको महत्त्व हामीले चाहिँ बुझाउन नसकेको कारणले गर्दाखेरि अलिकति जात्राको जुन सान्दर्भिकता हुनुपर्थ्यो, जात्राको जुन रौनक हुनुपर्थ्यो त्यो घट्दो क्रममा छ। पछिल्लो समय तानसेनमा मात्र नभएर पाल्पाको रिब्दीकोटको हारथोक, रैना देवी, छहराको छहरा, अमलाबास बजारमा पनि जात्रामा कमी आउँदै गएको छ। कतिपय नेवारी बस्तीमा भने परम्परा जोगाउनकै लागि जात्रा निकालिने गरिएको छ। सबै ठाउँको नाका भएकोले यहाँ अलि रमाइलो जे कार्यक्रम गर्दा पनि अलि रमाइलो हुने गर्छ। तानसेन नगरलाई सांस्कृतिक नगर भन्ने गरिए पनि पछिल्लो समय मौलिक संस्कृतिहरू दिनहुँ हराउँदै गएकोमा सर्वत्र चिन्ता हुन थालेको छ। सांस्कृतिक रूपान्तरण नहुँदा मौलिकता हराउँदै गएको र संस्कृतिलाई विकृति मान्ने प्रवृत्ति हाबी हुँदै जाँदा सांस्कृतिक पहिचान खुम्चिएको जानकारहरू बताउँछन्। पछिल्ला वर्षहरूमा मनोरञ्जनका साधनमा भएको विकासले पनि जात्राहरू हराउँदै गएको जानकारहरूको बुझाइ छ। प्रत्येक वर्ष चाहिँ यो रोपाई जात्रा लाखेहरू हामीले चाहिँ निकाल्छौँ, किनभने यो हाम्रो बाबुबाजेको पालादेखि नै चाहिँ हामीले चाहिँ निकाल्दै आएको यो संस्कृति संरक्षणको लागि हामीले निकालिरहेछौँ र अहिले चाहिँ यो जात्रा चाहिँ हराउँदै गएको छ। पाल्पामा जुन एउटा सांस्कृतिक नगर हो यो तानसेन हो, त्यसको साथै यो पाल्पा पनि समग्र रूपमा सांस्कृतिक हो। यसको परापूर्वकालदेखि सैनकालदेखि लिएर यसको एउटा सांस्कृतिक पक्ष बलियो पक्ष छ। तानसेनसँगै अन्य सहरहरूमा निकालिएको गाई जात्रा केही वर्षदेखि नायरका स्थानीयले मात्र निकाल्ने गरेका छन्। नायरका समूहलाई जात्रा निकाल्न स्थानीय सरकारले पनि आर्थिक सहयोग गर्दै आएको छ। अनिल लिगल, पाल्पा। सरकारले ल्याएको राष्ट्रिय चिकित्सक शिक्षा ऐन संशोधनको माग गर्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले 21 दिनदेखि आन्दोलन जारी राखेको छ। काठमाडौँ माइतीघर मण्डलामा जारी आन्दोलनमा नेपाल स्वास्थ्य सेवा व्यवस्थापक सङ्घले ऐक्यबद्धता जनाउँदै नेपाली विद्यार्थीले नेपालमा नै चिकित्सा शिक्षा पढ्ने वातावरण सृजना गर्न माग गरेको छ। चिकित्सा शिक्षा आयोगले नेपालमा स्वास्थ्य शिक्षा पढ्नलाई कुनै समस्या नभएको पनि बिहिबार सूचना जारी गरेर भ्रम छर्ने काम गरेको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्। एजुकेसन चाहिँ समाप्त हुने दिन आएछ भन्ने यो समाजलाई, देशलाई, राजनीतिक दललाई र अभिभावक, विद्यार्थी सबैलाई हामीले एउटा सुसूचित हुने एउटा यो अभियानले, यो माइतीघर मण्डलाको धर्नाका कार्यक्रमले त्यो ठाउँमा हामी पुगेका छौँ।
अहिले पनि उहाँले बेला बेला सुत्छु भन्ने धरनाहरू हामीले विभिन्न चिकित्सा शिक्षा ऐनका कुरा जुडिले सरका कुरा गरिरहेका छौँ। म त यहाँलाई अनुरोध गर्न चाहन्छु यो गिरी सर पनि यो एउटा अभियानको यो गोविन्द केसीजीका अभियानको एकजना प्यादा मात्रै हो। चिकित्सा शिक्षा सरकार संघर्ष समितिले देशको 228वटा टेक्निकल कलेजहरू विद्यार्थी भर्नादेखि पढाइ सञ्चालन गर्नबाट वञ्चित भएकाले माग पूरा नभएसम्म आन्दोलन जारी रहने जनाएको छ। अबको पालो एभिन्यूज एट बिजनेस। बागमती प्रदेशका उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले विद्यमान उद्योग र व्यवसाय सम्बन्धी ऐनलाई छिट्टै संशोधन गर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित साना तथा मझौला व्यवसायी महासंघ नेपाल ललितपुर जिल्ला कार्य समिति अधिवेशनको उद्घाटन गर्दै मन्त्री चित्रकारले उद्योग र व्यवसाय मैत्री कानून निर्माणका लागि विद्यमान ऐन संशोधन गर्ने विधेयक प्रदेश सभामा पेश गर्नका लागि आवश्यक निर्णय गरिसकेको बताएका हुन्। उनले संविधानले उद्योग व्यवसाय प्रवर्धन गर्ने अधिकार प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै सोही अनुसारको कामलाई आफूहरूले प्राथमिकताका साथ अघि बढाएको दावी पनि गरे। मन्त्री चित्रकारले बागमती प्रदेश सरकारले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि आवश्यक बजेट र नीति तथा कार्यक्रम तय गरेको पनि बताए। कार्यक्रममा साना तथा मझौला व्यवसायी महासंघ नेपालकी सह-अध्यक्ष इनु पोखरेलले उद्योग व्यवसाय प्रवर्धनका लागि 3वटै तहका सरकारलाई आफूहरूले दबाब दिने काम गरिरहेको बताइन्। सह-अध्यक्ष पोखरेलले साना तथा मझौला व्यवसायीहरूलाई बैंकबाट लोन लिने लगायतका कामलाई सहज बनाउन पनि महासंघले सक्दो पहल गरिरहेको जानकारी दिइन्। नेपाल चीनको उत्तरी सिमानामा रहेको तातोपानी नाकामा मानव आवतजावत सुचारू भएको छ। महाभूकम्प 2072 पछि पहिलो पटक शुक्रबारबाट नाका मानिस आवतजावतका लागि सुचारू भएको हो। शुक्रबार चीनतर्फ जान 128 जनाको पास जारी भएको अध्यागमन कार्यालयले जनाएको छ। त्यस्तै पासपोर्ट प्रयोग गरेर नेपालतर्फ 2 जना आएका छन् भने नेपालबाट 3 जना चीन गएका हुन्। तिब्बत स्थित नेपाली महावाणिज्य दूतावास र चिनिया अधिकारीहरू बीच मंगलबार भएको सहमतिपछि शुक्रबारबाट नाका खुला भएको हो। नाका सुचारू भएसँगै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा सहितको टोली तातोपानी नाकाबाट चीन प्रवेश गरेका थिए। उनले कतिपय भौतिक संरचनाहरू निर्माण भइरहेको भन्दै यसलाई पूर्ण रूपमा सञ्चालन गर्न भने अझै 1 वर्ष लाग्यो। अब आजबाट हामी पारी गरेर आइ नै सक्यौँ। आज झन्डै 125-30 जनाले चाहिँ वारपार गर्दै हुनुहुन्छ। उहाँहरूकोबाट 108 जना वारी आउँदै हुनुहुन्छ। अब पहिलाको जस्तो खोल्ने बन्द हुने हुँदैन। मलाई के विश्वास छ भने हामीले संयमित र अनुशासित भएर चीन सरकारका नियम र कानुनहरूलाई परिपालना गर्यौँ भने यसलाई 1 वर्षभित्रमा पूर्ववत रूपमा सञ्चालन गर्न सकिन्छ। तातोपानी नाका सुचारू भएसँगै सो क्षेत्रका सर्वसाधारण र व्यापारी व्यवसायीहरूले खुशी व्यक्त गरेका छन्। आगामी दिनमा पुनः बन्द नहुने वातावरण मिलाउन पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले कुल जडित क्षमताको 50% ऊर्जा सौर्य र वायुबाट लिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युत मात्रै नभएर सौर्य ऊर्जा उत्पादनको पनि प्रचुर सम्भावना रहेको औल्याएका हुन्। उनले खोला र नहर क्षेत्रको माथिल्लो भागको जग्गा सौर्य ऊर्जा उत्पादनको लागि उपलब्ध गराउने नीति लिन आवश्यक रहेको बताए। 5000 मेगावाट त बङ्गलादेश जान्छ होला भन्ने प्रक्षेपण गरिरहेको छौँ अगो 10 वर्षमा र भारतले 10,000 मेगावाट किन्छु भनेर भनिसकेको छ। त्यसले गर्दाखेरि अहिले त फेरि चाइनाको कुरा आएछ र त्यसले गर्दा इन टोटलमा हामीले अबको 10 वर्षमा चाहिँ 30,000 मेगावाटको प्लान गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यस्तै विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले दिउँसो उत्पादन हुने सोलरलाई स्टोर गरेर बेलुकाको पिक समयमा विद्युत प्राधिकरणलाई दिनको लागि ठाउँ ठाउँमा सोलर स्टोरेज प्रणाली राख्न सकिने बताए। रातभरि प्राधिकरणको जुन कस्ट छ त्यो चाहिँ 1/3 जतिमै आउँछ। त्यसलाई स्टोर गर्ने भोलि बिहानको पिकमा दिने। त्यसको लागि
ठाउँ एकै ठाउँ बनाउनु पर्दैन, ठाउँ सोलर स्टोरेज ब्याट्री स्टोरेज सिस्टमहरू राख्यो भने अझ बेस हुन्छ भन्ने लाग्छ। इपानले नेपालमा प्रति मेगावाट ग्रिड जडित सौर्य आयोजनबाट न्यूनतम 1 करोड 24 लाखदेखि 1 करोड 53 लाख आम्दानी गर्न सक्ने सम्भावना रहेको उल्लेख गरेको छ। अबको पालो कृषि खबर। पछिल्लो समय भारतीय स्याउको मूल्य बढेपछि नेपाली स्याउले रूपन्देहीको बुटौल, भैरवा आसपासका बजारमा राम्रो बजार लिन थालेको छ। जुम्लाको स्याउले बजार लिँदै गए पनि ढुवानी र ग्रेडिङको समस्या रहेको किसानले गुनासो गरेका छन्। जुम्लाको सिङ्जाबाट एक ट्रक स्याउ लिएर रूपन्देहीको लुम्बिनी कृषि उपज थोक बजार केन्द्र मणिग्राम आइपुगेको किसान माधवराज शर्माले नेपाली बजारमा स्याउको माग भए पनि ढुवानी र ग्रेडिङ जस्ता समस्या रहेको बताए। नेपाली उत्पादनलाई सरकारले प्रोत्साहित गर्ने नीति ल्याउँदा किसान निराश हुनु परेको उनको भनाइ छ। मेरो आफ्नै तपाईको नर्सरी छ अनि स्याउका 3टा बगान छन्। 3टा बगान गरेर करिबन 1100 बिरुवा छ। एक वर्षपछि फल दिन सुरु गर्छ। इन्डियन सरकारले जुन हिमाञ्चल जम्मू घोषणा जुन गरिदिएको छ नि, त्यो ढुवानी र अनि त्यसपछि आर्किरेट तपाईँको कार्टुन स्याउको पेटीहरू जुन छ, अनि त्यसपछि स्याउमा रोकिएर व्यवस्थापनका कुराहरू अनि औषधि उपचार, यो प्राविधिक समस्या। सिङ्जामा उनका 3वटा बगैँचामा 1100 बोट स्याउ रहे पनि विविध कारणले एउटै आकारका स्याउ उत्पादन भएका छैनन्। उत्पादन भएका स्याउको सानो ठूलो छुट्याउने गरी ग्रेडिङ गर्न नसक्दा किसानले राम्रो मूल्य पाएका छैनन्। अर्का किसान गोपाल बहादुर हमाल जुम्लाबाट रूपन्देही स्याउ पुग्ने 4 दिन लाग्ने र यो वर्ष असिनाले पनि कम फलेको बताउँछन्। गाडीले बाटो अवरोध, सडक अवरोध भएन भने 4 दिनमा पुग्छ। बाटो अवरोध भयो भने हप्ता दिन पनि लाग्न सक्छ। अहिले जुम्लामा असिना परेको कारणले गर्दा त्यति स्याउ फलेको छैन। फलेको टाइममा राम्रै पाइन्छ। स्याउ गुणस्तर अनुसार 50 देखि 70 रुपैयाँ किलोसम्म जुम्लामै बिक्री भइरहेको छ। तर पनि स्याउ थुवानेका लागि प्रविधि र सामान नहुँदा किसानले राम्रो लाभ उठाएका छैनन्। भारतीय स्याउ महँगो भएकाले जुम्लाको स्याउले पनि रूपन्देही राम्रो बजार पाएको छ। जुम्लाको स्याउ कम्तीमा 2 गाडी 3 गाडी त्यो ठुला ट्रक 12 टन 10 टन गइरहेछन्। कार्टुन अब यही हजुरको गाडीमा छ, हेर्नु कस्तो कार्टुन, यो पनि कार्टुन पाउन गाह्रो छ। पुरानो कार्टुन पैकिङ उनको दुरुस्त छैन। पहिलो कुरो। अर्को कुरो, ढुवानीमा आउँदा बाटोमा यति चाप यति टेचिङ 2-3 दिन गाडी बिग्रे पनि दागी हुन थाल्छ। अहिले इन्डियाको स्याउमा महँगाई भयो, उत्पादन कम र बढी मूल्य परेको कारणले अनि सरकारले भ्याट जोडेको हुनाले पनि बाहिरी मालहरू बाहिर ल्याउन हामीलाई गाह्रो भयो, महँगाई छ। अनि जुम्लामा भएको उत्पादन पहिलाभन्दा अहिले सुधार भएको छ, राम्रो उत्पादन भएको छ र त्यो भएको कारणले गर्दा अहिले हामीले जुम्लादेखि नै यहाँ मगाएर बेचिरहेका छौँ। जुम्लाको उत्पादनलाई सरकारले अलि ध्यान दियो भने, त्यसको ग्रेडिङ प्याकेजिङ र सहुलियत किसानहरूलाई सहुलियतको व्यवस्था गरिदियो भने हाम्रो उत्पादन राम्रो हुन्छ र त्यसले मार्केटमै पाउँछ। अहिले दैनिक 4 देखि 5 स्याउ जुम्लाबाट रूपन्देही भित्रिने गरेको छ। सरकारले स्याउ खेतीमा लागेर जीविकोपार्जन गर्दै आएको किसानको समस्या बुझेर साथ दिने हो भनी नेपाली स्याउले नै नेपालमा राम्रो बजार पाउने छ भने विदेशी स्याउको आयात खत्ने देखिन्छ। दामोदर खनाल, रूपन्देही। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खबर। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पत्रकारितामा नयाँ प्रविधिले सजिलो बनाए पनि त्यसले चुनौती पनि थपिदिएको बताएका छन्। शनिबार आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री डाक्टर महतले निजी क्षेत्र वा पत्रकार जगत लगायत सबै क्षेत्रमा प्रविधिले चुनौती थपेको बताएका हुन्। देशको अर्थतन्त्रलाई लयमा ल्याउने प्रयास गरिरहेको बताउँदै उनले पत्रकार, बैंकिङ र निजी क्षेत्रबाट पनि सहयोगको अपेक्षा गरेको बताए। केही समयदेखि पर्साको ठोरी गाउँपालिकामा आतंक मच्चाइरहेको पाटेबाघलाई नियन्त्रणमा लिएको छ। ठोरीका विभिन्न स्थानहरूमा प्रवेश गरी पशु चौपाया मार्ने, मान्छेमाथि आक्रमण गर्ने पाटेबाघलाई आज बिहान नियन्त्रणमा लिएको पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। गत बुधबार सोही बाघको आक्रमणबाट ठोरी 5 घरेका 45 वर्षीय कान्छा दोङको मृत्यु भएको थियो।
नेपाल प्रहरीका 48 प्रहरी उपरीक्षक एसपी र 120 प्रहरी नायब उपरीक्षक डीएसपी सरुवा भएका छन्। प्रहरी प्रधान कार्यालयले शुक्रबार एसपी र डीएसपीको सरुवा गरेको हो। नेपाल प्रहरीको प्रधान कार्यालय मानव स्रोत विकास विभागले प्रहरी महानिरीक्षकको शुक्रबारको निर्णय अनुसार प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षकहरूलाई सरुवा गरिएको जनाएको छ। काठमाडौँ र ललितपुरका केही ठाउँमा आज 8.5 घण्टासम्म बिजुली नआउने भएको छ। टेकु तथा ग्रेड 3 सबस्टेसन र त्यससँग सम्बन्धित स्विचिङ स्टेसनहरूबाट आपूर्ति भइरहेको विद्युत अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार रत्नपार्क कुलेश्वर पुलचोक तथा लगनखेल वितरण केन्द्र अन्तर्गत पर्ने फिडरमा बिहान 10 बजेदेखि बेलुका 6:30 बजेसम्म विद्युत आपूर्ति बन्द हुनेछ। बागलुङको ताराखोला गाउँपालिकाले आर्थिक वर्ष 2079-80मा ढुङ्गा बिक्रीबाट 31 लाख आम्दानी गर्यो। गत आर्थिक वर्षमा पालिकाको कुल 74 लाख आम्दानी मध्ये सबैभन्दा बढी ढुङ्गा उद्योगबाटै भएको थियो। पालिकाले कार्यविधि निर्माण गरेर ढुङ्गा उद्योग दर्ता र सञ्चालनका लागि बाटो खोलेपछि पालिकाको आम्दानी बढ्न थालेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा पालिकाको आम्दानी रु 16 लाखले वृद्धि भएको छ। नेकपा एमालेको प्रथम लुम्बिनी प्रदेश अधिवेशन शनिबार बुटवलमा सुरु हुँदैछ। बुटवल स्थित बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने अधिवेशनको मध्याह्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने प्रदेश अध्यक्ष राधाकृष्ण कण्डेलले बताए। उद्घाटन सत्रमा पार्टीको उपाध्यक्षहरू युवराज ग्यावाली र विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली, सचिवहरू गोकर्ण विष्ट, छविलाल विश्वकर्मा एवं प्रदेश इन्चार्ज पद्मा अर्याल लगायत सहभागी हुने कण्डेलले जानकारी दिए। रजनीकान्तको फिल्म जेलरले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। देशमा 381 करोड रुपैयाँ कमाएको चलचित्र विश्वभर 600 करोड क्लबमा सामेल हुने दिशामा अघि बढिरहेको छ। यसैबीच रजनीकान्त देशकै सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेता पनि बनेको भारतीय मिडियाले बताएका छन्। हालै फिल्मका निर्माता कलानिधि मारनले रजनीलाई भेटेर नाफा बाँडफाँड बापत 100 करोडको चेक हस्तान्तरण गरेका थिए। अबको पालो एभेन्यूज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। साथै लुम्बिनी र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूका साथै बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भए भने सूर्यास्त 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।